क्षेत्रीय चुनावी बहसमा हामीसँग यहाँ हुनुहुन्छ एकीकृत नेकपा माओवादीका उम्मेदवार मोरङ क्षेत्र नम्बर 9 का उम्मेदवार वर्षमान पुन, नेपाली कांग्रेसका मोरङ क्षेत्र नम्बर 7 का उम्मेदवार डाक्टर शेखर कोइराला, नेकपा एमाले मोरङ क्षेत्र नम्बर 3 का उम्मेदवार गुरु बराल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक क्षेत्र नम्बर 6 का उम्मेदवार भक्तिनाथ माझी, मधेसी जनअधिकार फोरम नेपालका क्षेत्र नम्बर 6 के उम्मेदवार मृत्युञ्जय झा, राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 2 का उम्मेदवार भवानी प्रसाद अधिकारी, तराई मधेस लोकतान्त्रिक पार्टी क्षेत्र नम्बर 6 का उम्मेदवार मोहम्मद कादिर, नेकपा माले क्षेत्र नम्बर 6 का उम्मेदवार चन्द्रकला शिवाकोटी र सद्भावना पार्टी क्षेत्र नम्बर 7 का उम्मेदवार राजेन्द्र गुप्ता। सहभागीहरूमा आजका अतिथि उम्मेदवारहरू सम्बद्ध दललाई 5-5 वटा निमन्त्रणा पत्र वितरण गरिएको थियो र त्यसअनुसार उहाँहरूले पठाउनुभएका सहभागी विराटनगरका उद्योगी व्यवसायी, नागरिक समाजका प्रतिनिधि र सञ्चारकर्मी गरी करिब 100 जना यहाँ उपस्थित हुनुहुन्छ। अब पूर्वाञ्चल क्षेत्रीय चुनावी बहस सुरु गरौं। 1 नम्बरको चिट्ठा थुत्नुभएका नेकपा माओवादीका नेता र यहाँका क्षेत्र नम्बर 9 का उम्मेदवार वर्षमान पुनजी, तपाईबाट। सम्पूर्ण नेता साथीहरू, उपस्थित प्रबुद्ध मित्रहरू, विराटनगर दोस्रो राजधानी औद्योगिक सहर, राजनीतिको केन्द्र र असाध्य सम्भावना बोकेको क्षेत्रमा यो बहस भइरहेको छ। आयोजक साथीहरूलाई धन्यवाद छ। हामी नेपाली जनताले परिवर्तन चाहेको छ, नेपाली जनताले आर्थिक समृद्धि चाहेको छ, नेपाली जनताले लोकतन्त्रमा आफ्नो सहभागिता चाहेको छ, नेपाली जनताले साँच्चीकै देखिने गरी राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा परिवर्तन चाहेको छ। त्यो मौखिक होइन। यो सबै चिजहरूमा परिवर्तनको नेतृत्व गर्न सक्ने एउटा दृष्टिकोणसहितको पार्टी, दृष्टिकोण भएको नेता, पार्टी र नेतृत्व र नेतालाई विश्वास गर्ने जनताको पंक्तिबाट मात्रै यो सम्भव छ। त्यसैले 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न आन्दोलनका क्रमबाट खारिएर आएको, नेतृत्व गर्दै आएको पार्टी एकीकृत नेकपा माओवादी अबको संविधान सभामा बहुमत ल्याउँछ र संघीयता पक्षधर शक्तिहरू, परिवर्तन पक्षधर साथीहरूले 2/3 बहुमत ल्याउँछ, संविधान बन्छ र विगतका गल्तीबाट सिक्दै हामी संविधान निर्माण गर्न सक्छौँ। यो हाम्रो प्रतिबद्धता पनि हो। जहाँसम्म जनताले चाहेको लोकतन्त्रमा सहभागिता हो, समावेशिता हो र चाहिँ लोकतान्त्रिक, सहभागितामूलक र जनमुखी लोकतन्त्र हाम्रो एजेन्डा रहेको छ। आर्थिक समृद्धि जनताले चाहेको छ, त्यो अर्को हाम्रो एजेन्डा रहेको छ। त्यसै गरी चाहिँ नेपाली जनताले आफ्नो पहिचान, लैङ्गिक पहिचान, त्यसै क्षेत्रीय पहिचान, भाषिक, जातीय पहिचान चाहेको छ। विगतका सामन्ती शासकहरूले फुटाउ र शासन गरे। लोकतन्त्र भनेको जनतालाई अधिकारसहित जुटाउने र राष्ट्र निर्माणमा जनतालाई एकीकृत ढङ्गले अगाडि बढाउने हो। यो एजेन्डा हाम्रो रहेको छ। त्यसै गरी क्षेत्रीय सन्तुलनका विकास, पूर्वाधार, जलविद्युतका हाम्रा चाहिँ आयोजनाहरू 3 वर्षभित्र लोड सेडिङ मुक्त गर्ने, 10 वर्षमा चाहिँ 10,000 मेगावाट उत्पादन गर्ने। धन्यवाद वर्षमान पुनजी। उनी तराई मधेस लोकतान्त्रिक पार्टीका मोहम्मद कादिर, तपाईलाई पनि आफ्नो पार्टीको धारणा राजनीतिक र आर्थिक विकाससँग समेटिएको वास्तवमा हाम्रो पार्टीको सिस्टम के छ भने आर्थिक उन्नति हाम्रो नेपालभरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ के छ भने मधेस र तराईमा अहिलेसम्म चाहिँ कुनै उपलब्धि भएको छैन। आर्थिकको सवालमा के छ भने हाम्रो पार्टीको स्पष्ट धारणा के छ भने हाम्रो मधेसबाट जति राजस्व हामी चाहिँ बुझाउँछौँ त्यो हिसाबले चाहिँ विकास निर्माणमा चाहिँ तराई र मधेसमा लगाउनु पर्दछ। किनभने सुरुदेखि नै पछाडि पारिएका छन् मधेसलाई। अब मधेसबाहेक दल र हाम्रो पार्टीलाई चाहिँ मान्य हुने छैन र आर्थिक समृद्धि जनतालाई चाहिएको छ। सबभन्दा पहिले आर्थिक सबल भइसकेपछि हाम्रो यो मधेसको जनता वा नेपाली जनता चाहिँ सक्षम हुन सक्छ। हाम्रो मधेसी जनतालाई के गर्छ भने यो राज्य पक्षले जुन 3 दल हामी भन्छौँ सबभन्दा पहिले आर्थिकबाट नै चाहिँ हामीलाई म्यानेज गर्न खोज्छन्। तर हाम्रो पार्टीको धारणा के छ भने सबभन्दा पहिले हामीले आर्थिक क्रान्ति चाहिँ ल्याउन अति नै आवश्यक छ र हाम्रो पार्टीको धारणा के छ भने संविधान सभा भनेको हामीलाई चाहिएको छ आदिवासी जनजाति, दलित, मुसलमान र मधेसीलाई। तर यी 3 दलका नेताहरूले चाहिँ लास्ट टाइममा गएर, अन्तिम समयमा गएर संविधान बनाउन चाहिँ दिएनन्। आफ्नो पार्टीको धारणा राखिदिनु हुन नेपाली कांग्रेसका उम्मेदवार डाक्टर शेखर कोइराला, म यहाँलाई अनुरोध गर्छु। नेपाली कांग्रेस  सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा
जाने निर्णय गरेर अगाडि बढिसकेको छ र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा जाने निर्णयमा गणतन्त्र कस्तो भन्दाखेरि अलङ्कारी राष्ट्रपति र तपाईँको कार्यकारी अधिकारको संसदले चुनिने प्रधानमन्त्रीको नेपाली कांग्रेसले घोषणापत्रमा भनिसकेको छ र संघीयताको विषयमा नेपाली कांग्रेस जातीय द्वन्द्व मेटिने पहिचान भेटिने संघीयता हामीहरूले खोजिरहेका छौँ। जबसम्म यो देशमा जातीय द्वन्द्व मेटिँदैन, जतिसुकै हामीहरूले कुरा गर्यौँ भने पनि, जस्तोसुकै कुरा गर्यौँ भने पनि सङ्घ बन्न सक्दैन। जातीय द्वन्द्व मेटाएर पहिचान सहितको संघीयता हामीहरूले खोजिरहेका छौँ। त्यो साझा पहिचान हुन सक्छ, त्यो बहुपहिचान हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका भवानी प्रसाद अधिकारीज्यूलाई म आफ्नो भनाइ राख्न। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा अहिलेसम्म 4 दलको यो एउटा जुन सिन्डिकेट भनेर तपाईँ हामीले सुन्दै आएका छौँ, हिजो उहाँहरूले 2 वर्षलाई भनेर एउटा संविधान सभाको निर्वाचन गर्नुभयो र त्यस पछाडि 2 वर्षमा संविधान सभा बनाउन सक्नु भएन। नसकेर अरू 2 वर्ष थपेर 4 वर्ष लम्ब्याइदिनु भयो। हामी नेपालीको टाउकामा हरेक वर्ष 200, 400, 2000, 4000 गर्दै ऋण थप्दै नेपालीको टाउको भारी बनाइदिँदै जानुभयो र यो अवस्था हामी सबैले बुझेकै छौँ। त्यसैले उहाँहरूले अब पनि फेरि संविधान बनाउन सक्नुहुन्छ भन्ने ग्यारेन्टी सायद तपाईँ हामीले भित्री आत्मादेखि गर्न सकेका छैनौँ होला र सक्दैनौँ पनि। र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यी सबै व्यादा जुन बावजुद यी अप्ठ्याराहरूका बीचमा प्रण गरेर 6 महिना भित्रमा हामी संविधान सभा यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत आएमा हामी 6 महिना भित्रमा, 1 वर्ष होइन, हामी 6 महिना भित्रमा यो देशमा संविधान दिन सक्छौँ भनेर आएका छौँ। नेकपा एमाले क्षेत्र नम्बर 3 मोरङ क्षेत्र नम्बर 3 का एमालेका उम्मेदवार गुरु बराल। नेकपा एमाले देशको विद्यमान राजनीतिक अस्थिरतालाई अन्त्य गर्न र संवैधानिक निकास दिनको लागि कृत सङ्कल्पित छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको प्रक्रियामा सङ्घीय सरकारको निर्माणको प्रक्रियालाई जोड दिएको छ। त्यसको अतिरिक्त उसले प्रादेशिक सरकारलाई त्यसको मातहतमा राख्ने तयारी गरेको छ र त्यसको मातहतमा हामीले स्थानीय सरकार, जो स्थानीय सरकार अधिकार सम्पन्न हुनेछ, त्यो स्वायत्त हुनेछ र त्यो मार्फत जनताले आफ्नो स्वशासनको अधिकार प्रत्याभूति गर्न पाउनेछन्, अनुभूत गर्नेछन्। त्यसलाई हामीले संवैधानिक अधिकारको रूपमा ग्यारेन्टी गर्नेछौँ। अब यसपछि मधेसी जनअधिकार फोरमका मृत्युञ्जय झा। वास्तवमा हाम्रो घोषणापत्रको मूल मर्म पहिचान, स्थान, सम्मान र स्वाभिमानको सवाललाई जोडिएर राखिएको कुरा छ। त्यो किन राखिएको छ भने वर्षौंदेखि यस मुलुकका 80% जनता मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक र महिलाहरूमा जुन देखिएको राज्यको विभेद र बहिष्करण र तिरस्करणको शिकार भएका जनताहरूको निम्ति समावेशी र खास रूपमा उसको जनसङ्ख्याको हिसाबले राज्यको साधन, स्रोत, शक्ति, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै अङ्ग र तहमा उसको जनसङ्ख्याको हिसाबले सहभागिताको सवाललाई हामीले जोडेका छौँ। त्यस्तै हाम्रा मुख्य अहिले निर्वाचनको मैदानमा अभियानकै रूपमा मधेसी जनअधिकार फोरम नेपालको अभियान स्वायत्त मधेस प्रदेश, आत्मनिर्णयको अधिकार, राष्ट्रिय पहिचान, समावेशी संघीयता सहितको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भन्ने मूल नाराका साथ हामी आज जनताको माझमा निर्वाचनको मैदानमा छौँ।
अब नेकपा माले क्षेत्र नम्बर 6 का उम्मेद्वार चन्द्रकला शिवाकोटी। मतदाता महानुभावहरू, आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म के अपिल गर्न चाहन्छु भने यो अब आइरहेको छ, नजिकैँदैछ शुभ दीपावली र छठ पर्वको शुभकामना मन्तव्य हजुरहरूलाई दिँदै म आफू पनि हजुरहरूसँग केही माग्दै भोट माग्दै मेरो चुनाव चिन्ह हो हँसिया तारामा मत दिई मलाई विजय गराउनुहोला। म एउटा महिला उम्मेदवार, यो मोरङ जिल्लामा सम्पूर्ण पार्टीहरू सहपाठी मित्रहरू हुनुहुन्छ, तर मलाई नेकपा माले पार्टीमा म आबद्ध छु। उहाँहरूले मलाई सम्मान र सत्कार गरेर मलाई प्रत्यक्ष उम्मेदवार मलाई उभ्याइदिनु भएकोमा उहाँहरूलाई म धन्यवाद दिन्छु र नेकपा मालेको चुनाव चिन्ह हँसिया तारामा भोट दिन म हजुरहरूलाई आह्वान फेरि पनि गर्छु। सद्भावना पार्टी क्षेत्र नम्बर 7 का उम्मेद्वार राजेन्द्र गुप्ता। सद्भावना पार्टी का स्वर्गीय संस्थापक गजेन्द्र नारायण सिंहले पहिचान को राजनीतिलाई कायम गर्ने, आन्तरिक औपनिवेशीकरणलाई समाप्त गर्ने उद्देश्यले जातीय भेदभावलाई मिटाएर समानताको आधारमा जुन राजनीतिको सुरुवात गरेका थिए, जसको प्रारम्भ सद्भावना परिषदको नामले भएको थियो, 2046 मा पुनः प्राप्त प्रजातन्त्रभन्दा अगाडि नै सुरु भएको थियो। भ्रम छ एउटा, सद्भावना पार्टीले मधेसी र पहाडी बीच भेदभाव ल्याउन खोजेको छ। त्यो कदापि होइन। हाम्रो राजनीति, सद्भावना पार्टीको राजनीति देशका सम्पूर्ण शोषित, उत्पीडित र शासित जति पनि जातीय समूहहरू छन्, ती पहाडका हुन् वा मधेसका हुन्, ती सबै एक किसिमले शासितको रूपमा रहेका छन् र 2062-63 सालको जनआन्दोलन समाप्ति पश्चात पनि त्यसै किसिमको आन्तरिक औपनिवेशीकरणको एउटा छाप अझैसम्म देखिएको हुनाले जातीय जुन एउटा सम्मिश्रितकरण भयो, जातीय भन्दाखेरि मैले नेसनलिटिजको कुरा गरेको छु, कास्टको कुरा गरेको होइन, जुन नेसनलिटिजहरूको सम्मिश्रण गरेर नेपाल देश बनेको थियो, त्यसलाई वास्तविक रूपमा स्थापित गर्नको लागि सङ्घीय शासन नै नेपालको राजनीतिको लागि एकमात्र विकल्पविहीन व्यवस्था हुन सक्छ। अब मधेसी जनाधिकार फोरम लोकतान्त्रिक क्षेत्र नम्बर 6 का उम्मेद्वार भक्तिनाथ माझी। यो मधेसी जनाधिकार फोरम लोकतान्त्रिक राजनीतिक दल एउटा निकास र विकासको लागि उत्पन्न भएको पार्टी हो। यसको उत्पत्ति 2046 साल श्रावण 16 गते एउटा लोकतन्त्र र मधेसवादको नारा लिएर उत्पत्ति भएको हो। यसभन्दा अगाडि मधेसी जनताधिकार फोरम नेपाल जुन मधेस आन्दोलनबाट एउटा उत्पन्न भएको थियो, त्यसबाट केही वैचारिक विभिन्नताबाट हामी फुटेर मधेसी जनताधिकार फोरम लोकतान्त्रिक स्थापना भएको हो। यो पार्टीको विशेष मान्यता जुन नेपालमा विगत वर्षौँदेखि, सयौँ वर्षदेखि एउटा एकात्मक शासन पद्धतिको एउटा मान्यता जुन मौलाएको थियो, त्यसलाई चिर्दै सम्पूर्ण वर्गको, जात जातिको, भाषा भाषीको समानुपातिक समावेश हुनुपर्छ भन्ने मान्यता लिएर र खास गरेर राज्यबाट विभेदमा परेका, राज्यको संरचनामा पहुँच नपुगेका, उत्पीडन परेका वर्गहरू, खास गरेर आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, थारू र पिछडा वर्ग तथा महिला आदि समेत जुन राज्यको संरचनामा पहुँचबाट धेरै टाढा रहेको छ। मोरङका विभिन्न क्षेत्रबाट निर्वाचनका प्रत्याशी उम्मेद्वारहरू 9 जना, फरक फरक दलका 9 जना उम्मेद्वारहरूले आफ्नो दल र आफ्नो धारणा राख्नुभयो। उहाँहरू कतिले किटेरै मलाई भोट दिनुहोस् भन्नुभयो, कतिले मेरो दलको धारणा यो हो भन्नुभयो। यसको अर्थ त्यो धारणालाई विचार गरेर भोट दिनुहोस् भन्न खोज्नु भएको हुनुपर्छ। हामीले यो कार्यक्रममा सहभागिताका लागि आमन्त्रण गरेका मध्ये करिब 60 जना जतिलाई अलि अगाडि आउनु भएकोले उहाँहरूलाई एउटा कागज र एउटा फर्म दिएका थियौँ। त्यसमा उहाँहरूले प्रश्नहरू टिपाउनु भएको थियो। टिपाउनु भएको प्रश्नमध्ये 6 जनाको प्रश्न आजको यो विषयवस्तुसँग धेरै मिलेको र 6 जनाको प्रश्न हामीले सुरुमा लिने तय गरेका छौँ। त्यो मध्ये पहिलो सहभागीको प्रश्न लिन्छु म। पहिलो सहभागी देवी बास्कोटाजी। मेरो पहिलो प्रश्न सबै राजनीतिक दलका नेताहरूलाई, चुनावी घोषणापत्र आजसम्म तपाईँहरूमा सीमित छ, सर्वसाधारण जनता समक्ष आउन सकेको छैन।
चुनावी घोषणापत्र नै अहिलेसम्म ल्याउन सक्नु भएको छैन भने तपाईँहरूलाई हामीले विश्वास कसरी गर्ने? पहिलो प्रश्न। दोस्रो प्रश्न मेरो विशेष गरेर 3टा दलका नेताहरूलाई। 3 दल भनेको कुन चाहिँ? 3 दल भनेको वर्षमान पुनज्यूलाई, त्यस्तै कि पछि शेखर कोइरालाज्यूलाई र गुरु बरालज्यूलाई, र उहाँहरू विगतको संविधान सभामा राजनीतिक दलको मुख्य खेलाडीको रूपमा रहनुहुन्छ र अहिले पनि घोषणापत्रहरू मैले अघि नै भने प्रश्न रूपमा अहिले पनि आइसकेका छैन। कतिपय घोषणापत्रहरू हामीले सुन्दाखेरि गोलमटोल रूपमा साह्रै राम्रा कुराहरू आएका छन्। विगतको संविधान सभा विघटन हुनु भनेको मुख्य 2टा कारणहरू थिए, संघीयता र शासकीय स्वरूप। र यो संघीयता र शासकीय स्वरूपको बारेमा अहिले पनि गोलमटोल कुराहरू आइरहेछन्। कसैका कतिवटा प्रस्ताव छन्, कतिवटा प्रस्तावहरू छन् फरक आएका छन् र उहाँहरूले घोषणापत्रमा उल्लेख गरेका प्रस्तावहरू भोलि कसरी कार्यान्वयन हुन्छ, कसरी त्यसको औचित्य पुष्टि गर्न चाहनुहुन्छ उहाँहरू? धन्यवाद। खास गरी मुख्य 3टा दलका नेताहरू वर्षमान पुन, डाक्टर शेखर कोइराला र गुरु बराललाई भन्दै हुनुहुन्थ्यो। वर्षमान पुनजी म तपाईँबाटै लिउँ। तपाईँहरूले भनेको 11 प्रदेशभन्दा विराटनगरमा बस्ने देवी बास्कोटाहरूलाई के फरक पर्छ? धन्यवाद छ। पहिलो कुरो, घोषणापत्र मेरो हातमा छ, जनताको हातमा छ। अरू पार्टीलाई प्रश्न गर्नुभएको हो भने ठिकै छ। हाम्रो पार्टीको घोषणापत्र जारी भइसकेको छ, मेरो हातमै छ, जनताको हातमा पुगिसकेको छ। जहाँसम्म संहिताले के गर्छ भने संहिताको 2टा सिद्धान्त हुन्छ, एउटा सेल्फ रुल, एउटा सेयर रुल। काठमाडौँमा भएको शासनको चाहिँ बाँडफाँड गर्ने प्रादेशिक रूपले, स्थानीय रूपमा जनताले स्थानीय रूपमा स्वशासन अथवा। म मोहन महानन्दन सञ्चारकर्मी हो। यहाँ अघि मेरो प्रश्न चाहिँ वर्षमान पुनलाई के अरे यो अघि यो जातिलाई चाहिँ बढी जातीय पहिचानको कुरो गरिराख्नु भएको थियो। भर्खर मात्रै तपाईँको आफ्नै तपाईँको भातृ सङ्गठन तामाङ राष्ट्रिय मुक्ति मोर्चाले तपाईँको आफ्नै कार्यालयमा अहिले तालाबन्दी गरिसकेको छ। कोचिलामा चाहिँ 2,50,000 तामाङ छन् अनि उनीहरूलाई चाहिँ एउटा पनि सिट दिनु भने हिजो प्रवेश गर्ने काङ्ग्रेसबाट प्रवेश गर्नेलाई टिकट दिनुभयो अनि के अरे अरू दलबाट आउनेलाई चाहिँ टिकट दिनुभयो, तर आफ्नै जो चाहिँ जनयुद्धदेखि तपाईँहरूसँगै जोडिएको मान्छेलाई चाहिँ दिनु भएन अरे। अब उनीहरूलाई के आश्वासन दिएर फगाउनुहुन्छ? 2,50,000 भोट त तपाईँको जाने भयो। हस् मोहनजी, त्यसपछि म उहाँको जवाफ लिइहाल्छु त छोटोमा। धन्यवाद छ। अब यो हामी चाहिँ खुल्ला राजनीति, प्रतिस्पर्धात्मक राजनीतिमा कि सबैले आफ्नो कुरो भन्न पाउँछ। 2,40,000ले हाम्रो प्रतिनिधित्व भएन भनेर आवाज उठाउनु भएको अर्थ माओवादीलाई भोट नदिने भने होइन। आफ्नो कुरोहरू दर्ज गर्छ, पार्टीभित्र छलफल गर्छ, सम्बोधन गर्ने अरू ठाउँहरू हुन्छन्। त्यसैले म त्यो विश्वास दिलाउन चाहन्छु। त्यसै गरी यहाँनिर मैले अघि चाहिँ एउटा सानो कुरोमा अघि केही सहभागी साथीहरूले उठाउनु भयो, नेता साथीहरूले लोकतन्त्र भन्ने, लोकतन्त्रलाई यो संहितालाई अलिकति विकेन्द्रीकरणसँग जोडा। विकेन्द्रीकरण भनेको निगाह, माथिल्लोले खटन गरेको अधिकार। यो चाहिँ स्वायत्तता भनेको चाहिँ अधिकार हो, आफैसँग चाहिँ अधिकार हुन्छ, सेल्फ रुल गर्ने। त्यसैले यसमा अलिक क्लियर हुनुपर्छ। विराटनगरलाई सिंहदरबारले खटन पटन गरेर यति शासन गर्नु, बाँकी चाहिँ केही न्यू खोज्यो भने फिर्ता गरिदिन्छ भन्ने खालको हो कि जनताको राइट हो राजनीतिक अभ्यास गर्ने, स्वयं शासन गर्ने, शासनमा सहभागी हुने, आफ्नो विकासमा सहभागी हुने, सबै चिजमा आफ्नो के अरे चाहिँ विकासको लागि, आफ्नो पहिचानको लागि, आफ्नो समृद्धिको लागि आफैले प्रयत्न गर्ने, आफै सहभागी हुने भन्ने कुरो राइटको कुरो हो, अधिकारको हो। त्यसै यसलाई चाहिँ फरक गरेर हेर्नुपर्छ। यसमा चाहिँ नेता साथीले एकपल्ट अलिकति फेरि यसमा रिथिङ गर्नुपर्छ। हस्, त्यहाँ महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है। सन्जु शाह, वोपटेकको केन्द्रीय अध्यक्ष। मेरो प्रश्न वर्षमान पुण्यजीले उहाँलाई नै हो तपाईँको प्रश्न पनि? हजुर। यसपछि चाहिँ म अरू उहाँलाई पनि, हाम्रो नेपाली काङ्ग्रेसको यहाँ शेखर दाईलाई पनि, म किनभने उहाँलाई दाई पनि भन्छु तसर्थ। पहिलो प्रश्न मेरो उहाँलाई, किनभने उहाँले पहिलो संविधान सभामा 14वटा खाका, जुन कि अहिले 11वटा भन्नुभयो पारदर्शिक, 14वटा ल्याउने एकीकृत नेकपा माओवादी भनेर देशव्यापी रूपमा हल्ला उठ्यो। तर हात्ती आयो फुस्स, संविधान त जति काम भएको थियो त्यो पनि ल्याउनु भएन र उल्टै भङ्ग गराउनु भयो। र अहिलेको जुन वर्षमानजीले चाहिँ 11वटा मूल मन्त्रहरू छन् संहिताका पहिचानमा भन्ने कुरा ल्याउनु भयो, त्यो ल्याइराख्दाखेरि चाहिँ अहिले यहाँहरूको पार्टीले त एउटा प्रत्यक्षमा महिलाको पहिचानलाई स्थापित गर्न मोरङमा तयार हुनु भएन भनेपछि संघीयताले त महिलाको सहभागितालाई पनि पहिचान र स्थापित गराउन खोजेको हो नि त। एक्सेसमा महिला पनि जाओस् भन्न खोजेको हो नि त। यहाँको भनाइ के छ? नेपाली काङ्ग्रेसले मोरङबाट 6वटा महिलालाई समानुपातिकमा उम्मेदवार दिएको छ। अब उहाँ पर्नु भएन, जो पर्नु भएन उहाँ जानुहुन्छ भने उहाँ सिद्धान्तहीन व्यक्ति हुनुहुन्थ्यो भन्ने भन्न चाहन्छु। धन्यवाद।
वर्षमान पुन्जी तपाईँलाई पनि प्रश्न थियो छुट्टोमा है, तपाईँलाई धेरै प्रश्नहरू आए। यसमा खास गरी 11 प्रदेशको बारेमा यहाँलाई एकपटक विगतको हाम्रो घोषणापत्र हेर्नलाई म अनुरोध गर्छु। त्यतिखेर पनि हामी 11 प्रदेश यही नाममा प्रस्तुत गरेका थियौँ। सायद यहाँले हाम्रो घोषणापत्र हिजोको हेर्नु भएन, आजको मात्रै हेर्नुभयो। जहाँसम्म 10 र 14 फेरि सही हो तपाईँले उठाउनु खोज्नु भएको कुरो। 14 भनेको संविधान सभाको राज्य पुनर्संरचना समितिमा बहस भयो, छलफल भयो। एउटा बिच ग्राउन्ड, मिडल ग्राउन्ड खोज्दै जाने बेला बहुमतले 14 प्रदेशको प्रस्ताव गरेको थियो र त्यसमा हामी यदि सहमति हुन्छ भने त्यो हाम्रो स्वीकार्य छ भनेर हामीले स्वीकार गरेकै कुरो थियो। त्यसै गरी राज्य पुनर्संरचना सम्बन्धी आयोग, सुझाव आयोगले 10 वटा प्रदेश गर्यो। हामीले 10 हुन्छ या 14 हुन्छ त्यो भित्रमा ओपन बहस गर्न तयार छौँ हिजो भनेकै हो। र हिजोको हाम्रो घोषणापत्रमा पनि 11 प्रदेश थियो, यही नाम थियो। आज पनि यही छ, यही नाम छ। बरु खुसीको कुरो के थियो भने हिजो कङ्ग्रेसले नामै दिएन, प्रदेश सङ्ख्या पनि दिएन। आज कमसेकम प्रदेशको नाम र सङ्ख्यासम्म आयो, प्रगति हो। तपाईँहरूले दिएको 11 नि बहस गर्न चाहिँ तयार हो कि यो चाहिँ स्थिर हो? यो सङ्ख्या यो चाहिँ एकदम फाइनल कुरो होइन। मूल कुरो चाहिँ क्षेत्रीय, त्यसपछि जस्तै भाषिक, जातीय विभिन्न हिस्टोरिकल उत्पीडनहरू छन्, त्यो पहिचान स्थापित गर्ने कुरो। त्यसभित्रका मोटामोटी हाम्रो अध्ययनबाट 11 ठिक छ भन्ने हो, वैज्ञानिक छ भन्ने हो। त्यसै एमाले हिजो 15 प्रदेश भन्यो, बिचमा फेरि अहिले 7 तिर आयो। उहाँहरूले अलिक स्विङ गरिराख्नु भएको छ। यसमा अलिकति स्थिर भइदिनु भयो भने एक ठाउँ पुग्न सकिन्थ्यो भन्ने हो। किनभने संविधान सभामा एमाले चाहिँ 14मा, एमालेका साथीले 14मा भोट गर्नुभयो, कङ्ग्रेस 7मा बसेको हो। यो कुरो चाहिँ यहाँहरूलाई जानकारी होस्। डाक्टर शेखर र हाम्रो गुरु बरालजी, उहाँहरूले मधेसी या मधेसलाई जातिको संज्ञा दिनुभएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, सम्मान पनि गर्छु कि मधेस या मधेसी, त्यसमा बस्ने मधेसी कास्ट हुँदैन। यो मुलुक 2 समुदायको मुलुक हो, पहाडी समुदाय र मधेसी समुदाय। पहाडी समुदायभित्र पनि विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कार, संस्कृति छन्। मधेसी समुदायभित्र पनि विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कार, संस्कृति छ। मधेसले आफ्नो अधिकार यसकारण जताइरहेको छ भने यस मुलुकमा कर तिर्दाखेरि 80% कर मधेसले तिरेको छ, मधेसीले तिरेको छ, यहाँ बसोबास गर्ने सबै जनताले तिरेको छ। त्यसैले स्वायत्त मधेस प्रदेश हुनुपर्छ भन्ने दावा मधेसले गरेको छ। यसको नाममा जुन जर्जरता छ त्यसको नाममा उहाँहरूले चाहिँ उत्तर दक्षिण काटेर भारतको बोर्डर र चाइनाको बोर्डर जोडेर मधेसमाथि विभेद गर्ने अधिकार कसैलाई पनि छैन। यो हाम्रो एकदम ठाडो तर्क छ उहाँहरूलाई। हस् मृत्युञ्जय झाजी, यहाँलाई धेरै धन्यवाद। यो संहिता र शासकीय स्वरूपकै बारेमा थप प्रश्न म फेरि लिन्छु। म कृष्ण भट्टराई, मोरङ जिल्लाको। पहिलो प्रश्न वर्षमान पुन्जीलाई, एकातिर जातीय संहिताको कुरा गरेर पलमा ल्याउने, अर्कोतिर साम्प्रदायिक सद्भावना सच्याउने भनेर लिपापोती गर्ने, यो नाटकको फाटक कहिले खुल्छ जवाफ दिए हुन्थ्यो जस्तो लाग्छ मलाई। राजेन्द्र गुप्ता, तपाईँलाई के लाग्छ? तपाईँको यो एकाडेमिक अध्ययनमा मधेसवाद चाहिँ हुन सक्छ कि सक्दैन? म यसमा आफै आफ्ना डेलिभरेसन दिन चाहन्थे। वास्तवमा अघिका जति पनि अभिव्यक्तिहरू आए पूर्व वक्ताहरूबाट, एकातिर के सुनिन्छ भने मोरङकै उदाहरण उहाँहरू दिनुहुन्छ। यसको जुन अवस्था छ त्यसलाई यस्ता स्थितिमा राख्नुपर्ने हो भनेपछि परिवर्तन कहाँ आयो त? हामी नोभेल्टी चाहन्छौँ, नवीनीकरण चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ, तर यथास्थितिमा रहन चाहन्छौँ, रहनु पर्छ भने पनि भन्छौँ। यो चाहिँ एउटा कन्ट्राडिक्सनको कुरा हो। र हामीले अहिले भर्खर गुरु बरालजी रे मेरो मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो मधेसवाद नै एउटा डिस्क्वालिफाई गर्नुपर्ने किसिमको टर्मिनोलोजीमा आएको छ। मधेस शब्दलाई हामीले एउटा जियोग्राफिकल ठाउँमा बसेको जनताहरूको द्योतकको रूपमा लिएका छैनौँ। मधेसी अहिले हामी भनिरहेका छौँ, तर यो एउटा अपमानजनक सम्बोधन थियो। विगतमा मधिसे भन्ने गरिन्थ्यो हामीलाई, र मधिसेको अपमानजनक एउटा अभिव्यक्ति अथवा सम्बोधनलाई हामीले नै स्वीकार गरिसकेपछि अब हाम्रो जुन किसिमको एउटा शासकीय मनोवृत्ति थियो, मनोविज्ञान थियो, त्यसमा यी जनताहरू मान्दैनन् कि भनेर एउटा अतिक्रमणको रूपमा हाम्रो आइडेन्टिटीको कुरा पनि हटाउन खोजिँदैछ। जस्तै अहिले भर्खर उहाँले भन्नुभयो मधेसवाद के हो, राष्ट्रवाद आउनु पर्यो। बाबा, अन्तर्राष्ट्रियताको आजको युगमा भर्खर अस्ति भयो 24 अक्टोबर अन्तर्राष्ट्रियताको एउटा मेमोरेबल डे हो।
अहिलेसम्म हाम्रो त्यसको जुन क्रियाकलापहरू कार्यक्रमहरू भयो त्यो मस्तिष्कमा ताजा नै छ। अहिलेको युगमा आएर एउटा एक किसिमको एक्सट्रिम राष्ट्रवादको कुरा गर्नु मलाई लाग्छ उन्नतिलाई अवरुद्ध गर्नु एउटा बाटो मात्रै। हस्, अघि भक्तिनाथ माझीले हात उठाउनु भएको थियो, के लागि थियो? छोटोमा राखिदिनु होला आफ्नो विचार। मैले डाक्टर शेखर कोइरालाजीले अघि जुन देशका दलहरूले जुन एकल जाति पहिचानको कुरा मात्रै गरिरहेछ भन्ने कुरा राख्नु भएको थियो, जुन हाम्रो पार्टीको सम्बन्धमा उहाँले जुन कुरा राख्नुभएको, तर जुन कुरा हामी एउटा जातीय पहिचानको मात्रै कुरा गरिरहेका छैनौँ, हामी भाषाभाषी, धार्मिक रीतिरिवाज, सांस्कृतिक सभ्यताका साथसाथै हामीले सामर्थ्यको कुरा पनि गरिरहेका छौँ, त्यसको पनि पहिचानको कुरा गरिरहेका छौँ भने अब अर्को दललाई, मधेसवादी दलहरूले चाहिँ जातीय पहिचान मात्रैको कुरा उठाउँछ भन्ने अलिकति आफ्नै मनले एउटा गलत कुरा उठाउनु भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। हामीले यो संघीयता यसमा अलिकति कुरा गऱ्यौँ, अब जनजीविकासँग जोडिएको विषयमा थोरै कुराकानी गरौँ, मान्छेको मतदाताको दैनिक जीवनसँग जोडिएको विषयमा पनि कुराकानी गरौँ। हामीलाई दिनुभएको प्रश्न मध्येको मनोहर कोइरालाजीको प्रश्न अब लिन्छु यो सवालमा। मेरो प्रश्न सबै उम्मेदवारहरूलाई छ। सबै उम्मेदवारहरूले आफ्नो चुनावी घोषणापत्रमा एजेन्डामा बेरोजगारीलाई मुख्य रूपमा उठाए तापनि मेरो के प्रश्न छ भने युवाहरूलाई सबै राजनीतिक पार्टीहरूले आफ्नो पार्टीमा हिँडाउने काम गराउने गरिरहेको अवस्थामा र ती युवादेखि प्रौढ हुने अवस्थामा आइसक्दा पनि र 30 लाख भन्दा बढी युवाहरू विदेश भूमिमा काम गर्न जाने अवस्था र अझै पनि बेरोजगारीको संख्या घट्नको सट्टा बढिरहेको अवस्थामा ती युवाहरू जो विदेशमा छन् तिनीहरूको जनमतलाई प्रयोगमा ल्याउनको लागि तपाईहरूले के गर्नुहुन्छ र यो बेरोजगारी समस्यालाई यति वर्षभित्रमा अन्त्य गर्छु भन्ने तपाईहरूको जुन कुरा छ ती कुराहरूलाई वैज्ञानिक रूपमा कसरी तपाईहरूले समाधान गर्नुहुन्छ कि ती युवाहरूलाई फेरि पनि चुनावमा मात्रै लगाउनेमा तपाईहरूको लागिराख्छ कि के हो भन्ने चाहिँ मेरो प्रश्न हो। हस् मनोहरजी, जवाफ चाहिँ म चन्द्रकला शिवाकोटीजी तपाईँबाट लिउँ। तपाईँको पार्टीको रोजगारी सृजना गर्ने कुनै दृष्टिकोण छ कि चुनावमा जित्ने मात्रै योजना छ? स्वदेशमै रोजगार विभिन्न अब हरेक क्षेत्रमा अब कम्पनीहरू खोल्ने, इन्डस्ट्रीहरू खोल्ने, अब घरेलु उद्योगहरू खोल्ने, यस्तो गरेर पनि राष्ट्रको पुँजी चाहिँ त्यहाँ लगानी गरेर हामी युवाहरूलाई रोजगार स्वदेशमै दिलाउन हामी चाहन्छौँ। त्यसो भने मोहम्मद कादिरजी, म तपाईँबाट नि छोटोमा जानु, तपाईँहरूको नि केही योजना छ रोजगारी सृजना गर्ने? के छ? हाम्रो तमलुपाको धारणा के छ भने सबभन्दा पहिला त हाम्रो पार्टी भनेको समावेशी पार्टी हो, छर्लङ्गै छ, सबैले थाहा भएकै कुरा हो। त्यो समावेशी रोजगारी सृजना गर्छ? हजुर, युवाहरूको लागि चाहिँ हाम्रो अहिले चाहिँ अहिलेको लेटेस्टमा हेर्नुहुन्छ भने प्रत्यक्षतर्फ चाहिँ हामी चाहिँ जम्मा 25-26 जना युवाहरूले टिकट पाएका छौँ यो पार्टीबाट। र अर्को कुरो के छ भने जुन बेरोजगारको समस्या जुन छ हाम्रो देशमा र यो तराई वा मधेसमा, सबभन्दा पहिले हाम्रो पार्टीको धारणा के छ भने युवाहरू चाहिँ आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्ने अभियानमा लाग्नु पर्दछ। किनभने आफै चाहिँ क्षमतावान बन्नु पर्दछ र राज्य पक्षले र यो गभर्मेन्टले चाहिँ युवाहरूको लागि चाहिँ छुट्टै एउटा प्याकेज ल्याएर कुनै तपाईँको टेक्निकल वा प्राविधिक कामको लागि चाहिँ उनीहरूलाई शिक्षा दिन अति नै आवश्यक हुन्छ। मोहम्मदजी, प्रत्येक वर्ष 4 लाख मान्छे नेपालको श्रम बजारमा आउँछन्, उनीहरू अलिकति भए नि कमाउन र खान अनि नाना लाउनका लागि कतार र कोरिया जाने लाइनमा बस्ने कि आफ्नो गाउँ आफै बनाउने तपाईँले भने राजनीतिक नारा बोकेर गाउँमा जाने? त सबभन्दा पहिले त के छ भने तपाईँको मुख्य कुरो बेरोजगार समस्या हल गर्नु भनेको शिक्षा आर्जन गर्नु नै हो। भवानी प्रसाद अधिकारीजी, तपाईँको पनि दलको कुनै धारणा छ रोजगारी सृजना गर्ने, बेरोजगार युवाहरूलाई अवसर दिने? धन्यवाद। रोजगारी भनेको के हो? सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा त्यो हो। के हो जस्तो लाग्छ त तपाईँको परिभाषामा? दैनिक रूपमा आत्मुख जोड्नको लागि आर्जन गरिने सम्पत्तिलाई रोजगार भनिन्छ। त्यो चाहे घरको कोदालो कुटो गरेर कमाऊ, चाहे विदेश गएर। तपाईँको परिभाषामा सबैले हातमुख जोड्न चाहिँ पाएका छन् जस्तो लागेको छ, हो? त्यो होइन। मेरो परिभाषामा त्यसलाई म अहिले सहजै रूपमा नेपालको परिवेशमा यो स्वीकार्न हामीले सक्दैनौँ र यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ भने गाउँ गाउँमा रहेका स्कुल कलेजहरूलाई प्राविधिक शिक्षा दिने सबैभन्दा पहिले
र प्राविधिक उत्पादन भइसकेपछि सहुलियत दरमा गाउँमा रहेका युवाहरूलाई एउटा सहुलियत दरमा ऋण या बिना धितो लगानी गरेर उनीहरूलाई आफ्नो जीवन स्तरबाट उकासेर दैनिक रूपमा केही न केही आम्दानी गराउने। अनन्तजीबाट जानु, तपाईँको घोषणापत्रमा त प्रतिवर्ष 3 लाख नयाँ, तपाईँको घोषणापत्रमा वार्षिक 180 दिनको रोजगारी गरिबीको रेखामुनि रहेकालाई दिने र 15 वर्षमा सबैलाई पूर्ण रोजगारी दिने भन्ने छ। अलि अगाडि यो उत्पादन ब्रिगेड बनाउने पनि कुरो थियो, के बाँडिरहनु भएको छ त्यो उत्पादन ब्रिगेड बनाउनलाई? धन्यवाद छ। अब यो बेरोजगारी हाम्रो ठुलो अहिलेको राष्ट्रकै चुनौतीको रूपमा रहेको छ। बेरोजगारीसँग राजनीति पनि जोडिएको छ। बेरोजगारीले अराजकता जन्माउँछ भन्छ राजनीतिक अर्थशास्त्रमा। कोही मान्छे बेरोजगार हो भने कि राजनीतिमा के सङ्गठनमा हिँड्ला, होल टाइमर होला, कि सडकमा जाला, टायर बाल्ला या अपराधिक काममा लाग्ला भन्दा बेरोजगारी यो सबै हाम्रा चाहिँ जस्तै अहिलेका अस्थिरताका जग हुन्। तपाईँ रोजगारी या आर्थिक समृद्धितिर, आर्थिक अवसरतिर जानु हो भने यो चाहिँ सबै राजनीतिक अस्थिरताका कारणहरू पनि हल हुँदै जान्छन्। सामाजिक अराजकता या सामाजिक अपराधका कारणहरू पनि हल गर्दै जान्छ। बिस्तारै समाज र राजनीति स्थिर हुन्छ। त्यसैले यो चाहिँ को पहिलो भन्ने बहस हुँदो रहेछ कहिलेकाहीँ। राजनीति संविधान बनाइरहेका हुनाले राजनीति पहिलो, संविधान बनेर यो चाहिँ आर्थिक समृद्धि रोजगारीको वातावरण बनाउनु अहिलेको आवश्यकता हो एकातिर। अर्कोतिर चाहिँ यो अहिले सबभन्दा बढी आर्थिक क्षेत्रमा के समस्या देखिएको छ भने लगानीकै समस्या देखिरहेको छ। लगानी पनि कमी भइरहेछ। लगानी मैत्री वातावरण बनिरहेको छैन। त्यसैले सबै पार्टीहरूको प्रतिबद्धता लगानी मैत्री वातावरण बनाउने नै हो। दोस्रो कुरो चाहिँ लगानी मैत्री वातावरण बनाउँदै हामीसँग रहेका पुँजीको अझै पनि चाहिँ जस्तै ग्याप नै छ। हामीले अब यो लगानीको वातावरणको कुरा गर्दा म विराटनगरमा यो छलफल गरिरहेको छु। विराटनगरकै सूर्य गार्मेन्ट्सको सम्झना भयो मलाई। गत वर्ष तपाईँकै दल सम्बद्ध ट्रेड युनियनले 3000 भन्दा धेरै काम गर्ने त्यो गार्मेन्ट बन्द गरायो। अब त्यसरी कारखानाहरू बन्द गराएपछि नि लगानीको वातावरण बन्छ त? हो, नारायणजीले यो प्रश्न गर्नु मलाई सजिलो पनि भयो कि जस्तै पार्लियामेन्ट थियो त्यतिखेर नारायणजी मिडियाको साथी, त्यो थाहा हुनु पर्दै कि पहिले माओवादी मजदुरहरूले बन्द गरे भन्ने भयो। पछि पार्लियामेन्ट्रियनहरू एउटा कमिटी सर्वदलीय बनाएर आयो जसले त्यहाँ चाहिँ लगानीकर्ताकै मेन आफ्नै कारण रहेछ भन्ने एउटा रिपोर्ट नै दियो। त्यसै तपाईँलाई यो जानकारी गराउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। निश्चय पनि कहीँ पनि उद्योग बन्द हुने, हडताल गर्ने, त्यो त तपाईँ नेताहरूले बनाएको रिपोर्टमा त हुने भयो, तर म लगानीकर्ताहरूकै बिचमा आएर मैले पनि कुरा गरेको थिएँ। होइन, युनियन त्यो चाहिँ होइन, पार्लियामेन्ट्रियनहरू भने सबै पार्टीको आएको थियो, संसदीय समितिबाटै आएको थियो। त्यसै गरी लगानीको लागि चाहिँ युनियनको समस्याहरूलाई, उनीहरूका पनि सामाजिक सुरक्षा, उचित ज्यालाका कुरोहरूलाई सुनिश्चित गर्दै र लगानी मैत्री वातावरण बनाउनु पर्छ। त्यसो भने लगानीको वातावरण बनाउनु नै अनन्तजी अब बन्द हडताल गर्दैनौँ हामी भन्न सक्नुहुन्छ त? बन्द हडताल गर्न आवश्यक छैन, गर्न हुँदैन, गर्दैनौँ भनेर भन्न सक्नुहुन्छ? गर्नु पर्दैन। किन भन्दा मैले अहिले पनि भने यसको लागि जस्तै उचित किसिमको श्रम अनुसारको न्यूनतम ज्याला दिन सक्नुहुन्छ हुन्न। त्यहाँ अझै तपाईँ सोझै एउटा लगानीकर्तालाई अधिकार कुरो गर्दा अर्कोलाई तपाईँ चाहिँ जस्तै एकैसाथ माइनस गर्न सक्नुहुन्न। त्यसैले मूल कुरो बन्द हडताल मुक्त गर्ने, लगानी मैत्री वातावरण बनाउने, औद्योगिक सुरक्षा बनाउने, व्यावसायिक सुरक्षा बनाउने मूल कुरो यो। त्यसै साथसाथै त्यो औद्योगिक मैत्री वातावरण आदि भित्रको फेरि त्यहाँ काम गर्ने श्रमिकहरूको चाहिँ अधिकार सुनिश्चित गर्ने। अनन्तजी अब लगानीका लागि एउटा कुरा चाहिँ बन्द हडताल यो नहोस् भन्ने धेरै व्यवसायी व्यापारी लगानीकर्ताहरूको भावना बुझ्न सकिन्छ। तपाईँको दलले लगानी मैत्री वातावरण बनाउन बन्द हडताल अब हामी गर्दैनौँ भनेर तपाईँ भन्न सक्नुहुन्न? हामी बन्द हडताल अन्त्य गर्ने गरी हामीले राजनीतिक वातावरण, सामाजिक वातावरण, राजनीतिक त्यसै गरी आर्थिक वातावरण र मजदुर र चाहिँ लगानीकर्ता बिचको एउटा चाहिँ हार्मोनी बनाउने हाम्रो चाहिँ प्रतिबद्धतामा रहेको छ। र यथार्थ कुरो तपाईँले चाहने कुरो एउटा कुरो भयो, मुक्त भन्ने कुरो, त्यसका चाहिँ कारणहरू सम्बोधन गर्नुपर्ने हुन्छ। गुरु बरालजी, तपाईँको घोषणापत्रमा त प्रतिवर्ष 3 लाख नयाँ रोजगारी सृजना गर्ने भनेर भन्नुभएको छ। के आधारमा त्यो नयाँ 3 लाख रोजगारीका अवसर सृजना हुनेछन्? सबभन्दा पहिला हामीले आधारभूत रूपबाट यो देशको करिब 30 लाख 15 वर्षदेखि 30 वर्षका उमेर समूहका युवा तन्देरीहरूलाई तत्काल प्राविधिक र व्यावसायिक सिप र शिक्षा दिनु जरुरी छ। यो काम गर्नको लागि हामीले हरेक गाउँमा एउटा ट्रेड स्कुल, हरेक 5वटा गाउँ विकास समितिको बिचमा एउटा टेक्निकल इन्स्टिच्युट, हरेक जिल्लामा एउटा पोलिटेक्निक इन्स्टिच्युट र त्योभन्दा माथि दर्जनौं विषयसँग सम्बन्धित र हामीले त्यसको
हायर एजुकेसनको क्यारियर विकास गर्दै हामीले टेक्नोलोजिकल युनिभर्सिटी निर्माण गर्ने प्रक्रियाको प्रस्ताव अगाडि बढाएर अहिले संसदमा विचाराधीन छ, जसलाई हामीले मदन भण्डारी टेक्नोलोजिकल युनिभर्सिटी भनेर नामाकरण गरेका छौँ। यसबाट हामी देशमा भएका सबै युवाहरूलाई कक्षा 9 देखि नै सामुदायिक विद्यालयमा प्राविधिक र व्यावसायिक विषयको शैक्षिक आरम्भ गर्न चाहन्छौँ। अहिले यो वर्ष नै 100वटा सामुदायिक विद्यालयमा प्राविधिक व्यवसाय विषयको शिक्षा आरम्भ भइसकेको छ। मोरङ जिल्लामा पनि 3टा सामुदायिक विद्यालयमा यो कामको शुभारम्भ भइसकेको छ। साना साना जिल्ला चाहिँ बन्द गर्नुहुन्छ कि गर्नुहुन्न? अब हामी नेपालमा अब बन्द हडतालको संस्कृति सदा सदाको लागि अन्त गर्न चाहन्छौँ। राजनीतिक लडाइँले हामीले एक तहमा अब पुरा गरेका छौँ। अब आर्थिक समृद्धि र विकासको लडाइँ छ, यसमा बन्द हडताल जस्ता कुराहरू बाध्यकारी बनाउनु हुँदैन। विवेकी सरकार बनाउनु पर्छ, संवेदनशील सरकार बनाउनु पर्छ। यहाँ महिला सहभागीले उठाउनु भाले हात। मेरो नाम चाहिँ निर्मला सुवेदी हो। म चाहिँ यो विराटनगरलाई औद्योगिक सहर भनेर चिनिन्छ। यहाँ उद्योग नै उद्योग पहिला हामी केटाकेटी हुँदा देख्थ्यौँ। अहिले उद्योगहरू सबै धराशयीमा पुगेर सबै उद्योगहरू बन्द भएका छन् र हामी एउटा विराटनगरमा बस्ने जिम्मेवारी व्यक्ति भएको हिसाबले, सामाजिक नेतृत्व लिएको हिसाबले हामीले लगानीकर्ताहरूसँग कुरा गर्दा विराटनगर मात्र होइन देशैभरि म यो प्रश्न यहाँ बस्नुहुने सम्पूर्ण उम्मेदवारज्यूहरूलाई सोध्न चाहन्छु। आज लगानीकर्ताहरूले लगानी लगाउनलाई अप्ठ्यारो मान्नु भएको छ, किनभने उहाँहरूले शान्ति सुरक्षा खोज्नु भएको छ। र उहाँहरूको अर्को प्रश्न उहाँहरूले के भन्नुहुन्छ भने हामीले लगानी लगाएर व्यवसाय सुरु गर्छौँ, यो पार्टीहरूले सबै पार्टीहरूले चन्दा आतङ्क फैलाएर हामीलाई धम्की दिएर हाम्रो व्यवसायहरूलाई, हाम्रो यो व्यापार व्यवसायलाई, उद्योगहरूलाई धराशयमा पार्नु भएको छ, जसले गर्दाखेरि हामीले लगानी लगाउनलाई पनि सोच्नुपर्छ भन्ने अवस्थाको सिर्जना गर्नुभएको छ। यो कुरालाई उहाँहरूले कसरी समाधान गर्नुहुन्छ र उहाँहरूले जसलाई चाहिँ उहाँहरूले प्रोटेक्सन गरेर राख्नु भएको व्यक्तिहरू छ, जसद्वारा चाहिँ विभिन्न भनौँ न भातृ सङ्गठनहरू जस्ता खोलेर चाहिँ ती भातृ सङ्गठनहरूले चाहिँ आक्रोश र त्राइमै यो मान्छेहरूलाई तर्साउने धम्काउने अवस्था सिर्जना गरेको हुनाले लगानीपूर्ण वातावरण आज हाम्रो हटेर हामी यहाँ बेरोजगारको अवस्था सिर्जना भइरहेको छ। निर्मलाजीको प्रश्नमा मृत्युञ्जय झाजी धेरै बेर भयो मैले तपाईँको आवाज सुनिरहेको छैन। यो चुनावका लागि चन्दा चाहिँ कति उठाउनु भयो? साँच्चै लगानीको कुरो उठिरहेको बेलामा पैसाको कुरो जब उठ्यो नि, कम्तीमा नारायणजीले मौका म त लाग्यो मौकै दिनुहुन्न होइन। निर्मलाजीको प्रश्न एकदमै सान्दर्भिक छ र म प्राय धेरै इन्टरभ्यूहरूमा भनेको छु। नेपालको राजनीतिकमा जुन देखिएको छ एउटा परम्परा, राजनीतिक पार्टीहरूमा दुईटा कुरा भेटाइएको छ। कहाँ कहाँ भेटाएको छ यो यहाँहरूले खोज्ने कुरा हो, क्राइम र करप्सन। यो क्राइम र करप्सन जबसम्म पोलिटिकल पार्टीहरूमा हुन्छ, मुलुकको अवस्था आज जुन छ यो अवस्था रहन्छ। म चाहन्छु कि जुनसुकै राजनीतिक पार्टीमा यो क्राइम र करप्सन छ त्यसलाई सर्वप्रथम हटाउनुपर्छ। अर्को कुरा, चन्दा र सहयोग भनेको जनताले गर्छ। म निमन्त्रणा गर्छु हाम्रो मित्रलाई, म अहिले जनताको घर दैलोमा पुग्छु, जनताले भात खुवाएको छ, जनताले खाजा खुवाएको छ, जनताले आफै भोट माग्दिएको उदाहरणहरू मसँग गाडीको पेट्रोल पनि जनताले नै हालिदिएको छ कि धाराबाट? कतिपय कार्यकर्ताहरूले आफै पेट्रोल हालेर कुदेको उदाहरणहरू पनि मसँग प्रशस्त छ। अब म सहभागी पारुल छेत्रीजी तपाईँको प्रश्न लिन्छु। कहाँनिर हुनुहुन्छ? तपाईँको माइक्रोफोन आइपुग्छ, परिचय दिएर सिधै आफ्नो प्रश्न राखिदिनु होला। पारुल छेत्री, भ्रष्टाचार विरुद्ध अभियानको अध्यक्ष। यहाँ नेताजीहरूले राम्रो प्रतियोगिता पत्रहरू आफ्नो कुराहरू राख्नुभयो। कुराहरू जतिसुकै राम्रो राखे पनि नेताहरू पारदर्शी भइदिनु भएन भनेदेखि त्यसको केही अर्थ हुँदैन। म चाहिँ पूर्व अर्थमन्त्री वर्षमान पुनलाई नै भन्न चाहन्छु। उहाँले धेरै जनताले सुन्दा मिठै कुरा भन्नुभयो, तर उहाँ आफै चुनाव प्रचारको दौरानमा लागिरहँदाखेरि राजस्व छलीमा केही समय थुना परेको र अहिले पनि मुद्दा चलिरहेकै व्यक्तिको चाहिँ गाडी स्रोत साधन परिचालन गरेर आफ्नो चुनाव अभियानमा उहाँ जुटिराख्नु भएको छ। अब यहाँ चाहिँ व्यक्तिको नामै नतोकिदिनु होला भनेर मैले नतोकिदिएको हो। त्यसो हुँदाखेरि उहाँले जतिसुकै राम्रा कुरा उठाए पनि व्यवहारमा त्यसो भइदिएपछि उहाँको प्रति चाहिँ जनताले प्रश्न उठाउँछन् कि उठाउँदैनन्? मेरो प्रश्न यही छ। वर्षमान पुन्जी, धन्यवाद। एकजना मिडियाका साथीले लेख्नु भएको थियो, मैले त्यतिखेर पनि के भनेको थिएँ भने मेरो विराटमा धेरै साथीहरू छन्, कोही राजनीतिक क्षेत्र, कोही सामाजिक क्षेत्र, कोही औद्योगिक क्षेत्र, कोही शैक्षिक क्षेत्रका। यहाँ आउँदा कोहीसँग एक दिन कोहीसँग 2 दिन गाडी मागेर चढ्ने गरेको छु। चुनावको नेताको साथी यस्तो कि जो भ्रष्टाचारको मुद्दामा कि त जेल खेपेका वा अरू केही भइरहेका हो? होइन,
भ्रष्टाचार मुक्त होइन, उहाँले बेठिक कुरो गर्नुभयो। मुद्दा कुनै न कुनै रूपमा होला, त्यो दण्डित भएको मान्छे हो कि मुद्दा लागेको आरोप लागेका धेरै मान्छेहरू हुन्छन्। नारायणजीमाथि कुनै बेला केही लाग्न सक्छ, तर त्योबाट सफाइ पाउनु हो भने तपाईँ सफाइ पाएको मान्छे हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ त्यतिखेर पनि क्लियर भनेको थिएँ, मैले चुनाव बेलामा भाडामा लिएर चलाउँछु, मेरो आफ्नो गाडी छैन यहाँ विराटनगरमा, त्यसैले त्यही भनेको थिएँ। म अहिले भाडाको गाडी चढिरहेको छु, तपाईँलाई थाहा होला, त्यसैले तपाईँले अलिकति करेक्सन गर्नुहोस् आफ्नो इन्फर्मेसन। त्यसै गरी चाहिँ जहाँसम्म चाहिँ भ्रष्टाचार आदि इत्यादि कुरोहरू छन्, भ्रष्टाचार भन्ने कुरो कस्तो भने चाहिँ हाम्रो कल्चर हो। हाम्रो कल्चरहरूबाट पनि आउँदो रहेछन् कैयौँ कुरो, हाम्रो सोसाइटी कता जानेछ भन्ने कुरो हुँदो रहेछ। त्यसैले कोही मान्छे म शुद्ध छु भन्यो भने त्यो बेठिक हुँदो रहेछ। अगाडि महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु। म रिता पोखरेल, ग्रामीण महिला जागरण केन्द्र संस्थाबाट म आएको हो र मेरो सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ प्रश्न छ। दलहरूले महिला बेरोजगारी सम्बन्धी आवाजहरू उठाएको मैले आजसम्म सुनिनँ र यो चुनावी घोषणापत्रमा यहाँहरूको चुनावी घोषणापत्रमा पनि महिला बेरोजगारीको नाममा र उहाँहरूको आवाज उल्लेख भएको काहीँ पनि नपाएको र यसैमा बेरोजगारी महिलाहरू, विदेशीका बेरोजगारी महिलाहरू, हिंसामा परेका बेरोजगारी महिलाहरूलाई यो चाहिँ हाम्रो राष्ट्र सेवकको तर्फबाट र राजनीतिक दलको तर्फबाट चासोको रूपमा नलिएको गुनासो मलाई एकदम। युवामै उहाँहरू सम्मिलित हुनुभयो। युवा भनेपछि विदेश जाने अब बुढोपाको त हुँदैन, युवा नै हुन्छन्। युवालाई चाहिँ स्वदेशमै रोजगार दिने भनेर महिला पुरुष दुइटैलाई मैले चाहिँ त्यहाँ समावेश गरेको हो। हिंसामा परेका महिलाहरूलाई संविधान सभामा जब महिलाको प्रतिशत 33% पहिला सुनिश्चित गरिएको थियो, तर त्यो पनि आज खोसिँदैछ। प्रत्येक दलहरू, राजनीतिक दलहरू यहाँ अगाडि बस्नु भएको छ, उहाँहरूले महिलालाई पोस्ट दिनको लागि हिचकिचाउनु भएको छ। आज उहाँहरूकै अनुहार अगाडि देखिएको छ। हिजोको संविधान सभामा पनि उहाँहरू हुनुहुन्थ्यो, आजको संविधान सभामा पनि उहाँहरू हुनुहुन्छ। महिलालाई चाहिँ प्राथमिकता दिनुपर्छ, महिला हिंसा अन्त्य गर्नुपर्छ। देश विदेशमा अहिले महिलाको लागि धेरै हिंसा भइरहेको छन्। त्यो हिंसाको विरुद्धमा म आफू पनि लागिरहेको छु, जुट्छु। दीपक प्रसाद लोहनी, म कङ्ग्रेससँग सम्बन्धित छु। मेरो प्रश्न चाहिँ मूलभूत रूपमा चाहिँ मधेसवादी भनेर अहिले आफैले भनिसके हुनाले त्योसँग सम्बन्धित दलहरू र खास गरी वर्षमान पुन्जीसँग मेरो छ। राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार पनि त्यसले पाउँछ कि पाउँदैन। र मधेस भन्ने शब्द चाहिँ के हो भन्दाखेरि नेपालमा कहिले प्रयोग भयो, यसको अस्तित्व चाहिँ नेपालमा काहीँ पनि मध्यकालमा पनि प्राचीन कालमा पाइँदैन। यो मध्य देश भन्ने चाहिँ खास गरी कुन क्षेत्रमा पर्छ भन्दाखेरि विन्ध्याचल पर्वत प्रयागको भूमिहरूको क्षेत्रमा पर्ने मध्य देशबाट यो यहाँ आयो। यो शब्द खास गरी विशेष गरी जङ्गबहादुरको पालामा चाहिँ 4 जिल्लालाई नयाँ मुलुकमा बसोबास गर्न उहाँहरूले धेरै चाहिँ त्यो डेन्स फरेस्टलाई काटेर बसोबास गर्नलाई त्यस क्षेत्रमा मान्छे ल्याउनु भयो। अब हजुर मेरो मधेस भनेर यदि भूगोल मान्ने हो भने उहाँहरूलाई प्रश्न, त्यहाँ बस्ने 100 जाति करिब होलान्, ती सबै मधेसी हुन्। तर अब यदि त्यसलाई चाहिँ तराईका 20 जिल्लामा डेलिनेसन गरेर 5 वटा 4 वटा 3 वटा एउटा जति बनाए पनि र खास गरी संविधानको चाहिँ निर्वाचन, संविधान सभाको निर्वाचन प्रयोगको लागि के गरियो भन्दाखेरि 75 या 76 जातिलाई चाहिँ मधेसी भनियो, भूगोलसँग जोडिए। राजेन्द्र गुप्ता, म तपाईँबाट छोटोमा जानौँ न यो प्रश्नको जवाफ। हामीले आफूले भन्दा पनि हामीलाई मधेसी भनेर गरिएको मधेसी राजनीतिकर्ताहरूले यी प्रश्नका जवाबहरू पनि निरन्तर दिइआएकै छन्। मधेस कसरी उत्पत्ति भयो त्यो ऐतिहासिक रिसर्चकै कुरा हुन सक्छ, अथवा अहिले जसरी आयो यहाँ यो यतिखेर थिएन भन्ने कुरा नहोला, डिक्सनरीमा पनि नभेटिएला। तर हामीलाई मधेसी भनेर भनिएको हो र यो समतल भूमि जुन नेपालमा छ त्यसलाई मधेस भनेर भनिएको हो। यी बीचमा विचार जानौँ न मोहम्मद कादिरजी, तपाईँको पनि यो डिमान्ड के हो, धारणा के हो भने यो समग्र मधेस एक स्वायत्त प्रदेश चाहिन्छ, पूर्वदेखि लिएर पश्चिमसम्म हो, 22 जिल्लाको, तर आत्मनिर्णयको अधिकार सहित। यो मान्यता छैन। तपाईँहरू पनि मधेसी नै हुनुहुन्छ, हाम्रो पार्टीको धारणा हो। यो तराई वा मधेस भन्नुहोस्, तराईमा बस्ने बसोबास गर्ने जति पनि जातिहरू छन् तपाईँहरू पनि उहाँलाई स्वीकार्य भयो जस्तो लाग्यो। किनभने तपाईँहरू पनि अधिकार खोज्नुहोस्, यो तराईबाट वा मधेसबाट। हाम्रो पार्टीको नामै तराई वा मधेस हो। तपाईँहरू चाहिँ मधेस स्वीकार्नुहोस् या तराई स्वीकार्नुहोस्, हामीलाई मान्य छ, त्यसमा कुनै आपत्ति नै छैन। तपाईँहरू पनि यहाँको बासिन्दा हुनुहुन्छ, तपाईँहरू पनि अधिकार खोज्नुहोस्। प्रादेशिक पहिचानमा मात्रै सीमित गर्नु दुःखद कुरा हो।
हामीले अहिले समग्र राष्ट्रलाई एकताको सूत्रमा बाँध्नुपर्छ र प्रादेशिक संरचना मार्फत विकासको सम्पूर्ण प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यस अर्थमा मैले त देखेको छु कि स्वायत्त अधिकार अथवा स्थानीय जनताको अधिकारलाई परिभाषा गर्ने सम्मको कुराको हकमा स्थानीय स्वशासनको कुराप्रति हामी पूर्ण रूपले जवाबदेही छौँ र त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ। तर आत्मनिर्णयको जहाँसम्म अधिकारको प्रश्न छ, यो आत्मनिर्णयको अधिकारको प्रश्न गम्भीर प्रश्न हो। यो प्रश्न मन्दबिस हो, अन्ततगत राष्ट्र टुक्राउने यो नचाहिँदो घिनौना खेल हो। जुन दृष्टिकोणबाट हामीलाई हेर्दै हुनुहुन्छ नि, त्यो दृष्टिकोण नै गलत हो भन्ने मान्यता मैले अघि पनि सारेँ। सबैभन्दा बढी मधेसले ट्याक्स तिरेको छ, मधेस स्वायत्त हुनुपर्छ, अटोनमस हुनुपर्छ भन्ने हामीले भनिरहँदा कहाँनिर अन्याय भयो यो तमाम मलाई हेरिराख्नु भएको जनताले महसुस गर्नु। हामीले के अन्याय भएको उसको नाममा हामी विखण्डनकारी, कहिलेकाहीँ हामी भारतीय विस्तारवादी, यो सबै दृष्टिकोणहरू गलत हो। हामी अघि पनि उहाँले भन्नु के हो मधेसवाद? मधेसवाद भनेको दबिएको पिछडिएको जनताको थिचिएको आवाज हो मधेसवाद। विभेदलाई क्लियर गर्ने, पहिचान गर्ने, अनि त्यसपछि फेरि चाहिँ त्यो अधिकारहरू दिएर युनाइट गरेर जाने भनेको। त्यसैले यो अलिक फरक बहस, यसमा तपाईँहरूको ध्यान जाओस्। अब दुईजना सहभागीको म लिन्छु। हामीलाई प्रश्न टिपाउनु भएका मध्ये दिलबहादुर नेपाली। स्पष्टसँग लेखिएको छ आदिवासी जनजाति महिला दलित, तर अब बन्ने संविधानमा खास गरेर दलितका अधिकारहरू कसरी सुनिश्चित हुन्छन् र दलितको स्थान र उनीहरूको अर्थपूर्ण सहभागिता सबै तहमा कसरी हुन्छ भन्ने कुरा चाहिँ विशेषतः म शेखर कोइरालाज्यूलाई निवेदन गर्न चाहन्छु, त्यसै गरी मृत्युञ्जय झाज्यूलाई र अरू पार्टीले पनि यसलाई कसरी लिनुहुन्छ भन्ने कुरामा म यहाँहरूलाई निवेदन गर्छु। तपाईँको प्रश्नको जवाफ पनि म लिन्छु। राजु मास्केजी, तपाईँको पनि प्रश्न म लिइहाल्छु। संविधान सभा 2064 सालको संविधान सभाको निर्वाचन भयो र संविधानको निर्वाचनपछि जुन परिणाम आयो त्यसपछि पहिलो बैठकबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सबै बहुमतबाट पहिलो एजेन्डा हामीले पास गऱ्यौँ। त्यसपछि संविधान हाम्रो बनेन। अब फेरि दोस्रो संविधान 70 साल यो मङ्सिर 4 गते हाम्रो निर्वाचन हुन गइरहेछ। त्यो संविधान सभाको निर्वाचनपछि फेरि पहिलो बैठकको हाम्रो एजेन्डा के हुने हो? त्यो प्रश्न वर्षमान पुञ्ज्यूलाई। मेरो प्रश्न चाहिँ वर्षमान पुन र डाक्टर शेखर कोइरालालाई हो। हामीले एक युगमा एकचोटि संविधान सभाको निर्वाचन हुन्छ भन्यौँ। म पनि त्यो संविधान सभाको खुब वकालत गर्दै गर्दै हिँडेँ। आजका अतिथि भवानी प्रसाद अधिकारीजी, तपाईँको आवाज एकचोटि सुनौँ न। अनि हिजोका दिनमा यो आधार खोज्ने वातावरण बनाउने पार्टी भनेका नेपाली काङ्ग्रेस, मधेसवादी पार्टी, माओवादी र नेकपा एमाले। तपाईँलाई भोट नदिए पनि हुन्छ अब त्यसमा? होइन, चार पार्टी हुन्। उहाँ यता आधार चाहिन्छ, हामीलाई आधार चाहिँदैन। किनभने हिजो पनि हामी सच्चा थियौँ, आज पनि सच्चा छौँ र भोलि पनि हामी सच्चा रहने। त्यस भएदेखि म छेउमा हुनुहुन्छ भक्तिनाथ माझीजी, तपाईँबाट नै यसो सुनौँ न, के आधारमा तपाईँलाई भोट दिने? जुन शक्ति हो अहिले मधेसी जनताका फर्म लोकतान्त्रिक, त्यो पार्टीलाई किन भोट नदिने त? जसले एउटा निकास दिने सबभन्दा अठोट लिएको छ कि अहिले तपाईँले देख्नुभयो होला संविधान सभाको पनि विभिन्न चरणमा जुन एउटा विवादहरू उठ्थ्यो, सहमति जुट्न नसकेको अवस्थामा पनि मधेसी जनताका फर्म लोकतान्त्रिकका नेता विजय कुमार गजदार जो मोर्चाको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले धेरै पटक यस्ता निकासहरू दिएर एउटा जुन अनिवार्य बन्दीहरू थिए त्यतिखेर उहाँले निकास दिनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि अहिले नेपाली जनताले बुझेका छन् कि अब भक्तिनाथजी, म यहाँनिर रोकिएँ। अन्तिमका 3 जना सहभागीहरूको प्रश्न, दलितको अधिकार कहाँनिर हुनेछ, एकैछिन है, दलितको अधिकार कसरी सुरक्षित हुनेछ, संविधान सभाको पहिलो बैठकले के गर्नेछ भन्ने जुन प्रश्न थियो, डाक्टर शेखर कोइराला, म तपाईँबाट जवाफ लिउँ। दलितको हक हितको संरक्षण गर्ने कुरामा दुईटा इस्यु छ। एउटा त छुवाछुतको इस्युले दलितहरू धेरै उत्पीडनमा परेका छन्, त्यसलाई हामीहरूले कसरी समाप्त पार्ने, त्यो मधेसमा भन्दा पनि पहाडतिर धेरै छ। दोस्रो कुरा, दलितको इस्युमा तपाईँको आर्थिक पछौटेपनको कुरा छ, फेरि त्यो चाहिँ नि पहाडभन्दा मधेसमा बेसी छ। मधेसका दलितहरू अत्यन्तै पिछडिएका छन्, आर्थिक अवस्थाको कारणले अत्यन्तै
अब त्यसो भए डाक्टर साहब तपाईँलाई त्यो तथ्य थाहा छँदैछ, के चाहिँ गर्नुहुन्छ त उनीहरूको अधिकार सुनिश्चित होइन? गर्नलाई? यसमा त सामाजिक एउटा त तपाईँको सामाजिक कुरा भयो होइन? त्यो सामाजिक कुरालाई हामीहरूले म्यानेज गरेर अगाडि लग्नुपर्ने हुन्छ। खालि त्यो संविधानमा कोरेर मात्रै हुँदैन। एजुकेसनको कमीले गर्दा हामीहरूले आफ्ना माने सबैलाई, नेपाली कङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दल, सबै सामाजिक कार्यकर्ताहरू सबैले यो सामाजिक कुरा हो, यो छुवाछुतको इस्यु, यसलाई चाहिँ नि अन्त गर्नुपर्छ भनेर भेदभाव गर्न हुँदैन भनिकन माने तपाईँलाई त्यो अभियान जस्तो चलाएर मात्रै गर्न सक्नुहुन्छ। हामीले नेपालको राजनीतिक र आर्थिक विकासमा क्षेत्रीय तहरमा उम्मेदवारहरूसँग बहस गऱ्यौँ। आज मोरङको विभिन्न क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा रहनुभएका फरक फरक राजनीतिक दलका 9 जना उम्मेदवारहरूसँग अब अन्तिममा यो राजनीतिक र आर्थिक विकाससँग जोडिएको तपाईँको पार्टीको यो बिट मार्ने बेलाको आफ्नो भनाइ, सुरुमा गोला प्रथामा 9 नम्बरको गोला तान्नु हुने बाटो म क्रमशः घट्दै 1 नम्बरसम्म आउँछु। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका 6 नम्बर क्षेत्रका प्रत्याशी भक्तिनाथ माझी। हाम्रो पार्टीको घोषणापत्र सायद भोलि मात्रै जारी पनि हुन्छ, त्यही पनि मैले घोषणापत्रको ड्राफ्ट अनुसार हामीले चाहिँ मिश्रित अर्थव्यवस्थाको विकासलाई हामीले महत्त्व दिएको छौँ, स्थान दिएको छौँ। त्यस्तै सार्वजनिक निजी साझेदारी उदार अर्थव्यवस्थालाई पनि हामीले गरेको छौँ भने स्वदेशी पुँजीको विकास र परिचालनलाई हामीले महत्त्व दिएको छौँ। त्यस्तै भारतीय र चीन अर्थव्यवस्थालाई पनि हामीले त्यसलाई पनि हामीले अनुकरण गरेर हामीले आफ्नो विकास गर्न सक्छौँ भन्ने कुरा पनि हाम्रो पार्टीले आफ्नो घोषणापत्रमा राख्दैछ। सद्भावना पार्टी क्षेत्र नम्बर 7 का उम्मेदवार राजेन्द्र गुप्ता। महिला र पुरुषले पाउनुपर्ने जुन समान अधिकार हो, दलितहरूको जुन अधिकार हो अथवा अरू भाषिक र सांस्कृतिक अधिकारका जति पनि कुराहरू हुन्, यिनै दलहरू, यही ठुला दलहरूका कारणले हामीले पाएका छैनौँ जस्तो मैले महसुस गरेँ। त्यस कारणले सारा प्रश्नहरू मुख्य गरेर उहाँहरूमाथि केन्द्रित भएको हो। जहाँसम्म एउटा न्यायोचित किसिमले अधिकार दिने कुरा हो, आत्मनिर्णयको अधिकार, हामीले संविधानमा हामीलाई यो अधिकार दियोस्, हामी आफै आफ्नो संविधान बनाउँछौँ, तर तिमीहरूलाई यो अधिकार दिन्नौ भन्ने शक्ति अथवा अधिकार कसले उहाँहरूलाई दियो म अहिलेसम्म बुझ्न हस्, धन्यवाद। अब आफ्नो भनाइ राख्न नेकपा माले क्षेत्र नम्बर 6 का प्रत्याशी चन्द्रकला शिवाकोटीजी। अबको आउने संविधान सभाद्वारा नै संविधान जारी गर्ने प्रतिबद्धता गर्दै र कृषिलाई, युवा स्वदेशमै रोजगार दिने युवा महिला सबैलाई नै, र अर्को कुरा पर्यटन क्षेत्रमा लगानी गर्ने र औद्योगिक क्षेत्रहरूलाई पनि बेसी जोड दिने कुरा, र हाम्रो घोषणापत्र भोलि आइपुग्दैछ र शासकीय स्वरूप सङ्घीयता राज्य चाहिँ हाम्रो 5वटा क्षेत्रलाई 6वटा क्षेत्रलाई लक्षित गरेको छ। मधेसी जनअधिकार फोरम नेपाल क्षेत्र नम्बर 6 का प्रत्याशी मृत्युञ्जय झा। युवा जमातहरू रोजगारीको लागि आइरहेको अवस्थामा यिनीहरूको सवाललाई व्यापक सिपमूलक तालिमदेखि लिएर अन्य सिपमूलक शिक्षाहरू दिएर यिनीहरूलाई चाहिँ रोजगारको, वैकल्पिक रोजगारको व्यवस्था गर्दै अगाडि बढाउनुपर्छ भने कृषिलाई औद्योगिकरण र आधुनिकीकरण गर्दै अगाडि बढ्नुपर्छ। र खास रूपमा हामीले के भनिरहेको छौँ भने सरकारी स्कुलमा पढाइ, सरकारी अस्पतालमा दबाई, युवाहरूलाई कामको अवसर र रोजाइ, अब यो भेटिँदैन भने चल्छ सदनमा लडाई। अझै अब नेकपा एमाले क्षेत्र नम्बर 3 का प्रत्याशी गुरु बराल। लोकतन्त्रलाई संस्थागत गर्ने, संविधान निर्माण गर्ने, सबै जाति, धर्म, वर्ग, लिङ्ग र क्षेत्रका जनताले आफ्नो स्वामित्व ग्रहण गर्ने, प्रादेशिक संरचनाको विकास गर्ने संविधान निर्माण गर्न 2, विकासमा जनताको अधिकार स्थापित गर्न 3, गरिब, दलित, जनजातिका प्रत्येक परिवारमा प्राविधिक र व्यावसायिक जनशक्ति निर्माण गरी गरिबी न्यूनीकरणका लागि अस्त्र प्रयोग गर्न 4। अब राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 2 का उम्मेदवार भवानी प्रसाद अधिकारी। दलले संविधान बनाउँछन् र राष्ट्रियता बचाउँछन् भन्ने भ्रममा नपर्नुस् र हलोमा मतदान जनतालाई संविधान भन्ने नाराका साथ सम्पूर्ण राप्रपाका उम्मेदवारलाई विजय गराउनुहोस्। नेपाली कांग्रेस क्षेत्र नम्बर 7 का उम्मेदवार डाक्टर शेखर कोइराला। शान्तिको निम्ति संघीयता सहितको लोकतान्त्रिक संविधान बनाउन एउटा आधार त्यो हो, भोट दिने,
नेपाली कङ्ग्रेसलाई, जसमा सबै जात जाति धर्म वर्ण लिङ्ग, दलित हुन्, मधेसी हुन्, महिला हुन्, आदिवासी हुन्, जनजाति हुन्, सबैको पहिचान सहितको त्यसमा प्रतिबिम्ब होस् भन्ने हाम्रो चाहना हो। तराई मधेस लोकतान्त्रिक पार्टी क्षेत्र नम्बर 6 का उम्मेदवार मोहम्मद कादिर। पहिचान सहितको संहिता ल्याउनुस् र हाम्रो देश बचाउनुस्। पहिचान सहितको संहिता, संहिता सहितको संविधान र समावेशिताको कुरा छ। अर्को कुरो, जबसम्म पहिचान स्थापित हुँदैन हाम्रो मधेसवादीहरूको र मधेसी जनताको, तबसम्म चाहिँ केही हुनेवाला पनि छैनन्। ए नेकपा माओवादीका क्षेत्र नम्बर 9 का उम्मेदवार वर्षमान पुन। 7 सालमा भन्यो पुगेन, 46, 36, 52 अनि जनआन्दोलन विभिन्न रूपमा हामीले भन्यौँ, त्यो अझै संस्थागत भएन। त्यसै सबै भनिएका गरिएका आन्दोलनका एउटै बाटो के भन्यो भने मधेसले मधेसतिर, पहाडले पहाडतिर, माओवादीले माओवादी, काङ्ग्रेसले काङ्ग्रेसतिर भन्यो। तर साझा ठाउँ के भने संविधान सभा हो। संविधान सभामा सबै नेपाली जनताले एकपटक भन्ने, आफू चाहिँ त्यसलाई संस्कार गर्न सहभागी पनि हुने र त्यो सहभागी भइसकेपछि फेरि भनिराख्ने, फेरि चाहिँ गरिराख्न पाइँदैन। हामी एकपटक संविधान बनाऊ, राष्ट्रलाई समृद्ध बनाउने एउटा दह्रो शासन व्यवस्था, लोकतान्त्रिक शासन व्यवस्था स्थापित गरौँ र हामी आधुनिक नेपाल निर्माणतिर जाउँ। आजको यो क्षेत्रीय चुनावी बहस यहीँ समाप्त हुन्छ। आफ्नो विचार र धारणा राखी सहभागीको प्रश्नको जवाफ दिनुभएकोमा 9 जना उम्मेदवारलाई धेरै धन्यवाद। उत्कृष्ट प्रश्न र सक्रिय सहभागिताका लागि तपाईँ सहभागीहरूलाई पनि धेरै धन्यवाद। यो कार्यक्रम मकालु टेलिभिजनबाट हेरिरहनुभएका दर्शक अनि सप्तकोशी एफएम र पूर्वाञ्चल एफएमबाट सुनिरहनुभएका श्रोतालाई पनि धेरै धन्यवाद। कार्यक्रम आयोजक नेसनल डेमोक्रेटिक इन्स्टिट्युट फर इन्टरनेसनल अफेयर्स एनडीआई नेपाल र नेपाल उद्योग वाणिज्य महासङ्घ अनि यो बहसलाई सफल पार्न सघाउनु हुने आयोजक संस्थाका कर्मचारी र स्वयंसेवक, उहाँहरू सबैलाई फेरि पनि धन्यवाद। म पनि